ट्रान्सपरेन्सी इन्टरनेसनलबाट चाहिँ प्रत्येक वर्ष करप्सन पर्सेप्सन इन्डेक्स भनेर सिपिआई प्रेस रिलिज गर्छ अनि यो चाहिँ नेपालमा पनि 2012 देखि नेपाललाई पनि समावेश गरिएको छ र यसमा चाहिँ कहिले कति यसपालि चाहिँ 180 मुलुकलाई गरेको छ सर्वेक्षण गरेको छ र यसमा चाहिँ से अङ्कले एकदम स्वच्छ मुलुक छवि भएको मुलुक र जिरो अङ्कले चाहिँ अति भ्रष्ट मुलुक दर्शाउँछ भने 50 अङ्कभन्दा कम अङ्क प्राप्त गर्ने मुलुकलाई चाहिँ भ्रष्टाचारले ग्रस्त मुलुक चाहिँ मानिन्छ 2022 चाहिँ सिपिआईमा नेपालले 34 अङ्क प्राप्त गरेको छ र 2021 चाहिँ 33 अङ्क प्राप्त गरेको थियो सिपिआईमा चाहिँ जम्मा 13 डाटा सोर्सहरू लिएर गरेको हुन्छ र नेपालमा चाहिँ 6 डाटा सोर्सहरूको गरेको छ र यसमा चाहिँ विश्व बैङ्क हो एउटामा विश्व बैङ्कले चाहिँ सरकारद्वारा सार्वजनिक पदाधिकारीहरूको काम कारवाहीको निगरानी नागरिक समाजलाई राज्यको सूचनामा पहुँच र सीमित व्यक्तिहरूको राज्य सञ्चालनमा पकडबारे संरक्षण सर्वेक्षण गरेको छ र यसमा चाहिँ 21 र यसपालि बराबरी नै अङ्क प्राप्त गरेका छौँ 35 अङ्क प्राप्त गरेका छौँ र अर्को चाहिँ वर्ल्ड इकोनोमिक फोरम यसले चाहिँ आयात निर्यात सार्वजनिक सेवा कर भुक्तानी ठेक्कापट्टा र न्यायिक निर्णयमा भ्रष्टाचारबारे सर्वेक्षण गरेको छ डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस् डिस होम खुसीको कनेक्सन